नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बुलेटिन बियर्समा। म सङ्गीता कटुवाल उपस्थित भइसकेको छु हरेक हप्ता चाहिँ। दर्शकवृन्द, कार्यक्रम बुलेटिन बियर्समा हामी हरेक हप्ताको शनिबार यहाँहरूलाई शेयर बजारसँग सम्बन्धित विविध विषयमा चर्चा गर्ने गर्दछौँ र विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत शेयर बजारमा भएका हरेक गतिविधि लगायत शेयर बजारमा लगानीको अवसर के रहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आज पनि हामी यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ हेमन्त बसियाल। उहाँ वित्त विश्लेषक हुनुहुन्छ र उहाँ 2006 पछिको शेयर बजारमा आबद्ध र जानकार पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम बुलेटिन बियर्समा। धन्यवाद सङ्गीता। सन्चै हुनुहुन्छ? ठिक छ। यो पछिल्लो समयको बजारलाई यहाँले के कसरी विश्लेषण गरिराख्नु भएको छ? अहिलेको बजारलाई हामी सरसर्ती हेर्ने हो भने, जेनरल पर्सपेक्टमा हेर्ने हो भने, बजार विगतमा केही आजभन्दा 4 वर्ष अगाडिदेखि बियर ट्रेन्ड सुरु गरेको बजार अहिले बुलिस ट्रेन्ड सुरु हुन लागेका कन्डिसनमा बजार देखिन्छ र बजारमा केही तलमाथि उतार चढावहरू देखिरहेछ जुन अलिकति अस्वाभाविक पनि छ हैन। जस्तो हामी फागुनतिरको बजारलाई हेर्ने हो भने एउटा लेभलबाट एकदम छोटो समयमा माथिल्लो लेभलमा पुग्यो र फेरि करेक्सन पनि त्यही टाइममा त्यसै गरी आयो। भन्नुको मतलब हामीहरू कतिपय केस समयमा चाहिँ हामीले के गर्नुपर्ने कन्डिसन छ भने के सबै इन्भेस्टरहरू ऱ्यासनल छन् त? इन्भेस्टमेन्ट बिहेभियर अहिले जुन क्यापिटल मार्केटमा भइरहेछ त्यो बिहेभियर ऱ्यासनल छ कि छैन भनेर पनि एकचोटि टेस्ट गर्नुपर्ने बेला छ। तर कन्क्लुड गर्ने बेला छैन कि इरेसनल बिहेभियर भएको छ भनेर भनिसक्ने बेला चाहिँ भएको होइन। जुन कुरालाई हामीले सपोर्ट गर्ने इभिडेन्स नभएसम्म बोल्न मिल्दैन। तर केही स्वभाव चाहिँ बिहेभियर जुन बजारले देखाउने बिहेभियर चाहिँ नर्मल बिहेभियर भन्दा अलिकति डिभिएट भएको हो कि यसमा चाहिँ के देखिन्छ भने एउटा त सेन्टिमेन्ट ड्रिभन इन्भेस्टर्सहरू जसले मार्केट सेन्टिमेन्टले जहाँ पनि इम्प्याक्ट पार्छ त्यो हाम्रो बजारमा मात्रै होइन जुनसुकै बजारमा पनि त्यो सेन्टिमेन्टले इम्प्याक्ट पार्छ, त्यो नर्मल कुरा हो। तर जसरी अहिले जुन इम्प्याक्ट देखिरहेछ त्यो मार्केट सेन्टिमेन्ट पोजिटिभ सेन्टिमेन्ट हुनुपर्ने बेलामा पनि केही कुराले नेगेटिभ ड्राइभ गरिरहेको हो कि अथवा नेगेटिभ हुनुपर्ने बेलामा केही कुराले अनावश्यक पोजिटिभ ड्राइभ गरिरहेछ कि भन्ने कुरा चाहिँ हामीले एकचोटि हेर्नुपर्ने अवस्थामा चाहिँ बजार देखिन्छ। तर समग्रमा हेर्दाखेरि बजारले चाहिँ अब बुलिस ट्रेन्ड चाहिँ पक्रेको चाहिँ छ। भनेपछि अब आउने दिनहरूमा जुन बेरिस ट्रेन्ड कमै मात्रामा आउने र बुलिस ट्रेन्डतिरै जाने संकेत हुन्छ। तपाईको प्रश्नले मैले के बुझेँ भने मार्केट करेक्सन हुन्छ कि हुँदैन बिचबिचमा हैन। हामी बियर ट्रेन्ड नै भन्यो भने त्यो बजार घट्दो क्रम सुरु भएर स्थायी रूपले घट्ने प्रवृत्तिलाई हामी बियर ट्रेन्ड भन्छौँ भने बढ्न सुरु भएर स्थायी रूपले बढ्ने प्रकृतिलाई हामी बुलिस ट्रेन्ड भन्छौँ। त्यो बिचमा जस्तो हामी नर्मल्ली हेऱ्यौँ भने जस्तो हामी डिफ्रेन्ट थ्योरीहरूले गर्दाखेरि पनि जस्तो हामी एलिट वेभको कुरा गर्छौँ, अरू कुराहरू जुन टेक्निकल एनालिस्टहरूले गर्नुहुन्छ बियर मार्केट र बुलिस मार्केट कसरी डिफाइन गर्ने भन्ने कुरामा जस्तो त्यसमा चाहिँ 5 टाइम्स अप 3 टाइम्स डाउन अथवा 8 टाइम्स अप 5 टाइम्स डाउन हैन, त्यो वेबाट गयो भने त्यसलाई चाहिँ हामी बुलिस मार्केटको रूपमा डिफाइन गर्छौँ भने जस्ट अपोजिट डाउन ट्रेन्ड हुँदाखेरि 5 वेभ जेनेरेट गर्यो अनि त्यही बिचमा अप हुँदा 3 वेभ मात्रै गर्यो, त्यही वेबाट गयो अथवा त्यो त एउटा इन्डिकेटर मात्र भयो। देयर आर सेभरल इन्डिकेटर्स। त्यसमध्ये चाहिँ हामी अहिलेको कन्डिसन भनेको बियरिस ट्रेन्ड सकेर अब बुलिस ट्रेन्ड सुरु भयो। यसमा चाहिँ बढ्ने र त्यो बढेको बिचमा फेरि ओभर रियाक्सन भएकोलाई करेक्सन आउने त रेगुलर भइरहेको छ। तर समग्रमा अब बजार बुलिस ट्रेन्डमा छ। त्यसैगरी अहिले कम्पनी सञ्चालन पनि नहुँदा शेयर बजारमा यो अहिले निषेधाज्ञा पनि चलिरहेको छ। हरेक क्षेत्र कोरोनाको यो कहरबाट प्रभावित भएका छन्। त्यसैगरी प्राय कम्पनीहरू यतिखेर बन्द अवस्थामा छन्। कम्पनी सञ्चालन पनि नहुँदा कसरी बढ्दैछ शेयर बजार यहाँलाई के लाग्छ? अब हामी शेयर बजारलाई हेर्ने हो भने त्यो शब्द त्यति राम्रो नहुन सक्छ। तर शेयर बजार भनेको सपनाको खेती हो। सपनाको खेती यो शब्द अलिकति फरक अर्थ नलागोस् हैन। हामी फ्युचरमा भविष्यमा के हुन्छ, यो कम्पनीले भविष्यमा के गर्ला, त्यसबाट कति नाफा कमाउँछ, त्यो नाफाको आजको भ्यालु कति हो
भनेर चाहिँ हामी भ्यालुएसन गर्ने हो भनेको इन्भेस्टरले लगानी गर्दा त्यो आधारमा त्यसको भ्यालुएसन गर्छ भनेको फ्युचरको नाफा आजभन्दा 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि अथवा 100 वर्ष पछाडिसम्म कति कमाउँछ त्यसको डिस्काउन्ट गरेर आज कति हुन्छ भन्दाखेरि हामी अहिले के हेरौँ भने अहिले मार्केट इन्ट्रेस्ट रेट घटेको कारणले ओभरअल रिस्क घटेको कारणले त्यो डिस्काउन्ट फ्याक्टर जुन घटाउनु पर्ने फिगर हो आउने नाफा चाहिँ करिब करिब सेम नै होला हैन किनभने सिग्निफिकेन्ट इकोनोमिक ग्रोथले फ्युचरलाई त्यो लेभलमा देखाइसकेका छैन त्यो भएपछि जति उसले कम्पनीले नाफा कमाउँछ त्यो कुरा चाहिँ करिब करिब सेम नै छ त्यस्तो सिग्निफिकेन्ट चेन्जेस छैन हैन जुन ग्रोथ ट्रेन्ड लगायतका कुराहरूमा चेन्जेस छैन तर हामी जुन डिस्काउन्ट फ्याक्टर लिन्छौँ अथवा त्यसको लागि अब हामीहरूले भन्दाखेरि कस्ट अफ फन्डलाई भन्यो भने सिम्पल वेमा बुझ्न सकिएला हैन कस्ट अफ फन्ड नै डिस्काउन्ट रेट होइन त्यसले रिस्क सबैलाई कभर गर्दैन तर कस्ट अफ फन्ड जब घटिरहेछ घट्दाखेरि इन्भेस्टर्सको रिस्क अथवा त्यसको अपर्च्युनिटी कस्ट कम भएको कारणले त्यसलाई अलिकति धेरै मैले भ्यालु प्लेस गर्दाखेरि पनि मैले अरू सेक्टरमा भन्दा बेटर रिटर्न जेनेरेट गर्न सक्छु भन्ने एजम्सनको आधारमा पनि लगानी गरेको हुनसक्छ त्यो आधारमा लगानी गरेको अवस्थामा बजारमा जुन अपर्च्युनिटी कस्ट कम हुँदाखेरि भ्यालु बढ्नु स्वाभाविक हो अस्वाभाविक भन्न मिल्दैन र अर्को जुन अर्गनाइजेसनहरू अहिले अपरेसनमा छैनन् तर पनि बजार चाहिँ बढिरहेछ अपरेसनमै नभएर कम्प्लिटली बन्द भएका अर्गनाइजेसनहरू भन्ने हो भने अहिले हस्पिटालिटी इन्डस्ट्री त्यो उसमा छ र टुरिज्म इन्डस्ट्री त्यो समस्या खेपिरहेको छ हाम्रो बजार भनेको अहिले बजारलाई हेर्ने हो भने करिब करिब 80% BFISहरू मात्रै छ ब्याङ्क तथा वित्तीय संस्थाहरू जुन अहिले बन्द छैनन् हैन र प्रोडक्टिभ सेक्टरको के अर्गनाइजेसनहरू छ तिनीहरू पनि बन्द छैनन् भनेपछि हाम्रो नेप्सेमा लिस्टेड भएका कुन चाहिँ कम्पनी बन्द भएको छन् त भनेर खोज्ने हो भने सायद हाइड्रो प्रोजेक्टहरू चलिरहेछ हामीले घरमा बिजुली बालेकै छौँ हैन अनि अरू प्रोडक्टिभ सेक्टरको एक दुईवटा अर्गनाइजेसन भएको तिनीहरूको पनि अपरेसनमै छ BFISहरू पनि अपरेसनमा छ तर यो जुन अहिलेको जुन इम्प्याक्ट छ कोभिड इम्प्याक्टको कारणले ओभरअल इकोनोमीमा पारेको इम्प्याक्ट र त्यो इकोनोमीको इम्प्याक्टले अब म्याक्रो पर्सपेक्टबाट माइक्रो पर्सपेक्टमा आउन सक्ने इम्प्याक्ट त्यसलाई चाहिँ लगानीकर्ताले नजिकबाट हेर्नुपर्ने चाहिँ छ तर कोभिडको कारणले हाम्रो संस्थाहरू सञ्चालनमै नआएका संस्थाहरू चाहिँ सायदै छैनन् होला एक दुईवटा भएको भए पनि मलाई जानकारी जस्तै हामीले बैंक तथा वित्तीय संस्था बाहेक अरू जुन होटलहरू हेऱ्यौँ भने तिनीहरू त अहिले बन्द अवस्थामा रहेका छन् होटलहरूमा पनि अहिले हेऱ्यौँ भने कम्प्लिटली बन्द देखिएको छैन है अहिले जुन क्वारेन्टाइन गर्नेहरूलाई लगायतको लागि लगेर राखिरहेको पनि छ त्यसले चाहिँ हस्पिटालिटी इन्डस्ट्री कम्प्लिटली बन्द भएको छैन र हामी हस्पिटालिटी इन्डस्ट्रीलाई हेर्ने हो भने हस्पिटालिटी इन्डस्ट्रीमा जहिले पनि दुईवटा एक्सपोजर भेटिन्छ यदि लिज प्रपर्टी छ लिजमा लिगेको ल्यान्ड बिल्डिङ छ भने त्यसको कुरा अलग्गै राखौँ हैन त्यसमा पनि केही न केही रियल इस्टेट एक्सपोजर हुन्छ होइन भने जति हस्पिटालिटी इन्डस्ट्री छन् उनीहरूको आफ्नै ल्यान्ड छ आफ्नै बिल्डिङ छ हो भनेको त्यहाँ उनीहरूसँगै रियल इस्टेट एक्सपोजर छ है मेजर एक्सपोजर उनीहरूको रियल इस्टेट छ र सँगसँगै उनीहरूले अपरेटिङ क्यास फ्लो चाहिँ भनेको नर्मल गेन चाहिँ उनीहरूले बिजनेस अपरेसनबाट ल्याउँछ क्यापिटल गेनको पार्ट्समा चाहिँ एउटा बिजनेसको भ्यालु बिजनेसमा बढेको भ्यालु र अर्को रियल इस्टेटमा बढेको भ्यालुले त्यसलाई डिराइभ गर्ने हुँदाखेरि हस्पिटालिटी इन्डस्ट्रीमा हो अपरेसन पार्ट चाहिँ उसको विक छ तर रियल इस्टेट एक्सपोजरमा सिग्निफिकेन्ट इन्भेस्टमेन्ट भएको कारणले उसको चाहिँ ओभरअल जुन फ्युचर पर्सपेक्ट चाहिँ अहिले नै नेगेटिभ भइसक्ने कन्डिसन छैन त्यो कारणले गर्दाखेरि नेपालको हस्पिटालिटी इन्डस्ट्रीमा ठुलो इम्प्याक्ट परे पनि त्यसका कम्पनीका सेयर प्राइसमा इम्प्याक्ट छैन किन हामी कहाँ लिस्ट प्रपर्टी छैन हरेक होटलहरूको आफ्नै ल्यान्ड बिल्डिङहरू छ त्यसै गरी यो निषेधाज्ञा जस्तो अवस्थामा बढेको बजारले नयाँ तथा साना लगानीकर्ताहरूलाई चाहिँ कस्तो प्रभाव पारेको छ होला ओके अहिले हामी सरसर्ती हेर्दाखेरि यो चाहिँ जति इकोनोमीमा के रिस्क ट्रिगर गर्छ मार्केट मोर भोलाटाइल हुन्छ भोलाटाइल हुनुको मतलब मार्केटले माथि पनि जान सक्छ र तल पनि जान सक्छ भनेको तल माथि हुने जुन जिगज्याग छ त्यो जिगज्यागको साइज बढाएको छ बढाउँछ नै जहाँसुकै पनि बढाउने हो यो समय भनेको सामान्यतया ठुला लगानीकर्ताहरू जसले स्पेकुलेसन गर्न सक्छन् भनेको उनीहरूलाई एउटा जुन
टेल रिस्क बियर गर्न सक्ने र स्क्युड डिस्ट्रिब्युसन भयो भने पनि प्रफिटेबिलिटी स्क्युडको मतलब नाफा हुने चान्सेस कम छ तर भयो भने धेरै हुनसक्छ भनेको नर्मल्ली डिस्ट्रिब्युटेड छैन नर्मल सिनारियोमा रिटर्न डिस्ट्रिब्युट भएको छैन भने त्यो बेलामा स्पेकुलेसन गर्नेहरूलाई यो अपर्च्युनिटी हुनसक्छ तर त्यसमा रिस्क पनि बढी छ र रिटर्न पनि बढी हुने एक्सपेक्टेड रिटर्न बढी हुनसक्छ तर सानो लगानीकर्ता जसले आफ्नो रेगुलर इन्कमबाट केही बचत गरेर अनि क्यापिटल मार्केटमा लगाउनु भएको छ र त्यो क्यापिटल मार्केटको रिटर्नले उहाँको बेसिक निडलाई फुलफिल गर्नुपर्छ जस्तो हो बच्चा जन्मियो यो बच्चालाई पढाउनलाई मैले यो सेयर किन्छु र यसको नाफा आएको पैसाले चाहिँ मैले मेरो छोराछोरी पढाउँछु अथवा हैन मैले अब रेगुलर अब घर हिँड्दा गाह्रो भइरहेछ अफिस आउने जाने गर्ने गाह्रो भयो यो सेयरको नाफाले एउटा मोटर बाइक किन्छु हैन अथवा यो पैसाले मैले यो गर्छु भनेर सामान्य बेसिक निडको लागि बेसिक रिक्वायरमेन्टको लागि जसले प्लान गर्नुपर्छ उहाँहरूको लागि यो समय चाहिँ एकदम सोचेर मात्रै डिसिजन गर्नुपर्ने समय हो किनभने भोलाटिलिटी बढी छ त्यो भलरेबल ग्रुपले चाहिँ अहिले एग्रेसिभ भएर लगानी गर्ने बेला चाहिँ हो जस्तो मलाई लाग्दैन तर यो बेला लगानी गर्दा नाफा आउने चान्सेस पनि बढी हुन्छ तर त्यसको लागि म के भन्छु भने जहिले पनि कन्ट्रारियन हुँदाखेरि भनेको मासले जता गइरहेछ त्योभन्दा फरक वेबाट गयो भने क्यापिटल मार्केटमा पैसा हुन्छ भन्ने खालको बुझाइ छ हो त्यो हो तर त्यसमा सँगसँगै के पनि हुनुपर्छ भने इन्ट्रेन्सिक भ्यालुले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन भनेको उसको फन्डामेन्टल भ्यालुले ल म जुन कम्पनीमा अहिले कम प्राइसमा किन्न पाएको छु भनेर गरेको छु अब यसको प्राइस घट्न योभन्दा सक्दैन तर बढ्यो भने बढ्न सक्छ भनेको हामी प्रोबेबिलिस्टिक एप्रोचमा हेऱ्यो भने अप मुभ हुने प्रोबेबिलिटी बढी भएका तर डाउन मुभ नहुने खालका कम्पनीहरू छनौट गऱ्यौँ भने त्यो बेटर अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि मैले धेरै लगानीकर्ताहरूको देख्छु पीको आधारमा प्राइस टु बुक भनेको 2-4 वटा इन्डिकेटरको आधारमा कम्पनीलाई मेजर गर्ने जस्तै भनेको त्यही भनिन्छ नि त पीको आधारमा हेर्नुपर्छ भनेर भन्ने गर्नुहुन्छ हो पीको आधारमा हेर्नुपर्छ तर पीको आधारमै हेर्नको लागि त्यो पी क्याल्कुलेट गर्दा अर्निङ जुन डिराइभ गरेको छ त्यो अर्निङमा हामी कति रिलाइ गर्ने हो मैले यहाँ फ्रडको कुरा गरिरहेको छैन फ्रड भयो भने त त्यो रेगुलेटर अथोरिटी छ अथोरिटीले हेर्नुपर्छ हेरेन भने उसको रेस्पोन्सिबिलिटी हो तर हामीसँग जुन अकाउन्टिङ गाइडलाइन छ त्यो अकाउन्टिङ गाइडलाइन भित्रबाटै पनि धेरै खेल्ने ठाउँहरू छ हैन कसरी रिपोर्टिङ गर्यो भने त्यो अर्निङको फिगर ठुलो हुन्छ सो द्याट पी पनि ठुलो हुन्छ सो द्याट प्राइस टु बुक पनि ठुलो धेरै देखिन्छ भनेको एट्र्याक्टिभ देखिन्छ भनेको त्यहाँ अर्निङ म्यानुपुलेसन भएको हुनसक्छ अथवा रेभेन्यू रिकग्निसनमा चाहिँ कन्जर्भेटिजम छ कि एग्रेसिभ रेभेन्यू रिकग्निसनको कुराहरू आइरहेछ भनेको एउटा जस्तो पब्लिक कम्पनीमा हुने एउटा समस्या अथवा ब्युटी नै के हो भने त्यहाँको म्यानेजर अथवा सिइओ जो आउँछ उसको टेन्युर 4 वर्षको हुन्छ है र उसले क्वार्टरली पर्फर्मेन्स दिनुपर्छ भनेपछि उसले कसरी राम्रो देखाउन सकिन्छ फ्रड नगरिकन भनेको उसले नर्मल वेबाटै पनि कसरी यो डेटालाई राम्रो देखाउन सकिन्छ सो द्याट ट्याक्स बढी जान्छ भने प्राइभेट कम्पनी हुन्थ्यो भने ट्याक्स कसरी कम पे गर्ने भन्नेतिर उनीहरूको कन्सर्न हुन्थ्यो पब्लिक कम्पनीमा त्यो कन्सर्न हुँदैन उनीहरू के भने कसरी मेरो डेटा चाहिँ राम्रो देखिन्छ सो द्याट 4 वर्षको टेन्युरमा मैले राम्रो पर्फर्मेन्स दिन सकौँ हो मेरो ब्यालेन्स सिट राम्रो बनोस् हैन क्रेडिट क्वालिटी राम्रो देखियोस् है सबै नम्बरहरूले अरू कुराहरूलाई डिराइभ गर्ने हुँदा उनीहरूले चाहिँ त्यो डेटालाई सकेसम्म फ्ल्याटन गर्न पाएसम्म उनीहरू चाहिँ एसेट साइडको डेटा र रेभेन्यू साइडको डेटालाई कसरी फ्ल्याटन गर्न सकिन्छ भन्नेतिर उनीहरूको ध्यान हुन्छ र ल्याबिलिटी साइडको डेटालाई कसरी अब न्यारो गर्न सकिन्छ सो द्याट रिपोर्ट विल बी बेटर हैन भनेको यो भने नर्मल्ली हेर्दाखेरि मेकअपमा फाउन्डेसन लगाए जस्तै हो भनेको फाउन्डेसन लगाउने कामहरू चाहिँ म्यानेजमेन्टले गरेर हुन्छ भने त्यो फाउन्डेसन कसरी युज गरेछ भन्ने कुरा चाहिँ हेरेर भनेको कुन कम्पनीले त्यो कुराहरूलाई बढी एक्जाजरेट गर्न खोजेको छ भनेको हामी सामान्य टुलहरू लगाउन सक्छौँ क्यास फ्रम अपरेसन र इबिआइटीलाई रेगुलर कम्पेयर गरौँ लास्ट 5 वर्षको त्यो ट्रेन्डमा कतिको भोलाटिलिटी देखिन्छ
त्यसले हामी एउटा सिम्पल इन्डिकेटर रेभेन्यू रेकग्निसनमा यिनीहरू कसरी खेलिरहेछन् भनेर हेर्न सक्छौँ। त्यसै गरी 2-4वटा अरू एडिसनल इन्डिकेटरहरूलाई पनि राखेर र त्यो अर्गनाइजेसनले मलाई झुक्क्याउने कोसिस गरेको छैन है भन्ने लाग्छ र यो अर्गनाइजेसन ठिक छ। यो दुईवटै कुरा भनेको ब्यालेन्स सिटमा भएको डेटाहरूमा चाहिँ इन्भेस्टरलाई फेभर गर्ने वेबाटै डेटा रिप्रेजेन्ट भएको छ भन्ने कुरा कन्फर्म गर्न सक्नु पर्यो र यो अर्गनाइजेसनको अरू रेसियोहरू पनि राम्रो छ भन्ने लाग्यो भने त्यो अर्गनाइजेसनमा लगानी गर्नको लागि फेरि यो जति उत्तम समय कुनै पनि होइन। तर म लगानीकर्तालाई के भन्छु भने कसैले यो कम्पनीको मूल्य यति पुग्छ भनेको भरमा चाहिँ लगानी नगर्नुहोस्। त्यो पुग्नको लागि के आधारले पुग्छ त 1, 2, 3 गरेर जवाफ खोज्नुहोस् र उसले दिएको जवाफ तपाईँलाई चित्त बुझ्छ भने अनि बल्ल तपाईँले लगानी गर्नुहोस्। होइन भने अरू कसैको हल्लामा बजार यति पुग्छ यति आउँछ, यदि उसलाई त्यो कुरा कन्फर्म थाहा थियो भने उसले सबै इन्भेस्टमेन्ट किन गर्दैन हैन? मिडियामा धेरै बोल्नु नै पर्दैन थियो नि हैन भनेको त्यो हल्लाको पछाडि चाहिँ नलाग्नु भएन। जस्तै मैले यसैमा यहाँलाई एउटा प्रश्न जोड्न चाहे, इन्डेक्स हेरेर लगानीकर्ताहरूले लगानी गर्नुहुन्छ पुँजी बजारमा, यो इन्डेक्स हेरेर लगानी गर्नु चाहिँ कतिको उचित हुन्छ? ओके, इन्डेक्स भनेको हामी नर्मल्ली भन्दाखेरि ओभरअल बजार कता गइरहेछ भनेर देखाउने एउटा सूचक हो। जस्तै हामी नेप्से इन्डेक्स पुँजी बजारको स्ट्याटस के छ भनेर ब्यारोमिटर हो, टेम्परेचर नाप्ने थर्मोमिटर जस्तै कति टेम्परेचरमा छ त भनेर भन्ने जस्तै देखाउने एउटा इन्डिकेटर हो। तर यो इन्डिकेटर आफैमा सही छ कि छैन, हामी थर्मोमिटर युज गर्दैछौँ भने त्यो पारो राखेको थर्मोमिटरको बिचमा कतै पाल पो परेछ कि, अथवा त्यो इन्डिकेटर मेजर गर्नको लागि जुन साइजको ट्युब चाहिन्थ्यो त्यो ट्युब सही छ कि छैन भन्ने कुरा कन्फर्म नभइकन ज्वरो नाप्यौँ भने त्यसले सही रिजल्ट दिँदैन। त्यस्तै नेप्सेलाई नै हामी म चाहिँ एज अ एनालिस्ट मैले मेरो बुझाइले हेर्दाखेरि तपाईँले मलाई सोध्नुहुन्छ भने है, अरूलाई मैले भन्न सकेन, मलाई सोध्नुहुन्छ भने म नेप्से इन्डेक्सको आधारमा लगानी गर्न सक्ने अवस्थामा छैन। किन भन्नुहुन्छ भने नेप्से गणनाको विधि के हो अहिलेसम्म डिस्क्लोज गरिएको छैन। नेप्से इन्डेक्स कसरी गणना हुन्छ हो डिस्क्लोज गरेको छैन भन्दा उहाँहरू भन्नुहुन्छ ए सबैलाई जानकारी छ, के छ त खै डकुमेन्ट छैन, कहीँ पनि छैन। अब कसरी भइरहेछ भन्ने कुरामा हामी आधारहरू नै छैन। र अर्को हामी योभन्दा अगाडि मैले लगानीकर्ताहरूकै सोसल मिडियामा देखा हो, हस्पिटालिटी इन्डस्ट्रीको हरेक कम्पनीहरू त्यो दिन 9% भन्दा बढीले बढिरहेको बेलामा अनि हस्पिटालिटी इन्डस्ट्री ओभरअल इन्डस्ट्री चाहिँ 6%ले मात्रै बढेको रहेछ। रिजन के रहेछ भनेर खोजी गरे याका नीति पनि अहिले नेप्सेको त्यो हस्पिटालिटी इन्डेक्स गणनाको एउटा पार्ट रहेछ। भनेको जुन कम्पनी अहिले बजारमा एक्जिस्टेन्स नै छैन जसको त्यो पनि गणनाको विधिमा राखेर गणना गरेको इन्डेक्स चाहिँ इन्डेक्स होइन, हुन सक्दैन। त्यो आधारमा इन्डेक्सले एकदम गलत दिन्छ म भन्दिनँ, तर सही दिनुपर्ने कुरा दिएको छैन। 103 ज्वरो आछ भने त्यसले 105 देखाउने अथवा 102 देखाउने गरेको छ, तर ज्वरो चाहिँ देखाएको हुन्छ नि। त्यस्तै नेप्सेले दिएको कुरा कम्प्लिटली रङ छैन, तर नेप्से गणना जुन इन्डेक्स गणनाको विधि छ त्यो गणनाको विधिमा धेरै फ्लजहरू छन्, त्यसलाई सुधार गर्नुपर्छ र सुधार गर्नुपर्छ भन्ने विषयमा हामीहरूले विगत 2 वर्षदेखि आवाज पनि उठाइरहेछौँ। त्यो विषय नेप्सेलाई जानकारी छ, त्यो विषय धितोपत्र बोर्डलाई जानकारी छ र त्यो विषय अर्थ मन्त्रालयलाई जानकारी छ। र म तपाईँलाई अब यहाँहरूबाट जानकारी भइराख्दाखेरि पनि किन कार्यान्वयनमा आइरहेको छैन होला, यहाँलाई के लाग्छ? त्यो त त्यो म्यानेजमेन्टले जवाफ दिने कुरा हो होइन, किनभने जसले त्यो बागडोर सम्हालेको छ त्यो बागडोर सम्हाल्ने मान्छेले या त उहाँहरू बुझ्नु भएको छैन या त यो कुरा सुधार गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको छैन। मैले 3वटा कुरा भन्दैछु है, एउटा या त यो कुरै बुझ्न उहाँ चाहनुहुन्न अथवा उहाँहरू बुझ्न चाहनुहुन्छ भने त्यो सुधार गर्ने अथवा त्यो आवश्यकता अहिले महसुस भएको छैन, अथवा आवश्यकता महसुस भए पनि यो काम गर्नु हुँदैन भन्ने उहाँहरूलाई छ हैन। यो 3वटा भन्दा तेस्रो अप्सन छैन। तर मेरो बुझाइ अनुसार चाहिँ यो सबै सुधार गर्नुपर्छ भन्ने विषयमा चाहिँ नेपालका पोलिसी मेकरहरू सबै त्यो कुरामा कन्भिन्स हुनुहुन्छ र गर्नु पर्यो भन्ने पनि छ। तर इस्यु कहाँनिर छ भने आजसम्म के आधारमा गरिएको थियो त भनेर भन्दाखेरि त्यो निकायले जवाफ दिने ठाउँ नभेटिएको कारणले उनीहरू सकेसम्म मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने प्रवृत्तिमा हो कि
भन्ने मेरो आशंका मात्रै, त्योभन्दा बढी केही होइन। तर लगानीकर्ताले लगानी गर्दा नेप्सेको इन्डेक्सलाई हेर्दैन, हेर्नुहोस्, म भन्दिनँ हेर्नुहोस्, तर त्यसलाई फुल्ली रिलाइ चाहिँ नगर्नुहोस्, किनभने त्यो गणना विधिमा चाहिँ केही न केही कमजोरीहरू छ। के कमजोरी छ भन्नको लागि मैले अहिले अफिसियल्ली यही कमजोरी छ भन्न सक्दिनँ, किनभने अहिलेसम्म नेप्सेले मेरो गणना विधि हो भनेर अहिलेसम्म पब्लिकली डिस्क्लोजै गरेको छैन। जस्तै मैले यहाँलाई नेपालको यो सेयर मार्केटको इन्डेक्स र अन्तर्राष्ट्रिय सेयर मार्केटहरूको इन्डेक्सको बारेमा पनि यहाँबाट बुझ्न चाहेँ, के फरक छ नेपालको इन्डेक्स र अन्तर्राष्ट्रिय सेयर मार्केटको इन्डेक्सहरूमा? हामी हेर्दाखेरि नर्मल्ली इन्डेक्सिङ कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी नेपालमा जति लिस्टेड कम्पनीहरू छन् ती सबै कम्पनीहरू इन्डेक्स गणनाको कम्पोनेन्ट हो। भनेको गणना गर्ने इन्डेक्स कसरी सुरु गरियो त? हामी सुरुमा आउँदाखेरि थोरै कम्पनी थिए, त्यसबाट स्याम्पलिङ गरेर ल्याएर इन्डस्ट्री रिप्रेजेन्ट गर्ने खालको इन्डेक्स बनाउन सम्भव थिएन। तर हामी कति डाइनामिक भयौँ त भन्ने कुरा अब क्वेसन गर्ने कुरा हो कि त्यो बेलाको जुन 50 सालतिरको एजम्सन चाहिँ अब 27 वर्षपछि पनि त्यही कुरालाई नै क्यारी गर्ने अथवा हामी डाइनामिक हुने, हरेक पिरियडिकली त्यो कुरालाई रिभाइज गर्ने भन्ने कुरामा हामीले सोचेनौँ है। अन्तर्राष्ट्रिय इन्डेक्सहरूलाई हेर्ने हो भने त्यो इन्डेक्स चाहिँ लिक्विडिटी र मार्केट क्याप, यो दुईवटा कुरा र सँगसँगै सब्जेक्टिभ जजमेन्ट पनि भन्छौँ हामी, त्यो कुरालाई इन्डेक्समा राख्दाखेरि हुनसक्ने एउटा त नम्बरले बोल्ने, लिक्विडिटी र मार्केट क्यापिटलाइजेसन नम्बरले बोल्छ, तर त्यो नम्बरले बोल्दा बोल्दै पनि केही कुराहरू हुन सक्छन् जुन नम्बरमा रिप्रेजेन्ट गर्दैन। त्यो अवस्थामा त्यो नम्बरले रिप्रेजेन्ट नगर्दै पनि अरू कुनै फ्याक्टरहरूले त्यसलाई इन्क्लुड गर्नुपर्छ अथवा इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा आइडेन्टिफाई भइसकेपछि त्यसको आधारमा जस्तो कतिवटा कम्पनी राख्ने, S&P 500 भन्नुभयो भने त्यसले 500 कम्पनीहरूलाई राखेर इन्डेक्स गणना गरेको छ होइन। NSE हेर्ने हो भने उसले 50 वटा कम्पनीलाई राखेर गरेको छ। बम्बई स्टक एक्सचेन्ज है, त्यत्रो ठुलो स्टक एक्सचेन्ज छ, उसले 30 वटा कम्पनीलाई मात्रै राखेर इन्डेक्स गणना गर्छ। भनेको हामी त्यो क्यापिटल मार्केटलाई रिप्रेजेन्ट गर्ने गरी जुन लिक्विड छ ती सेयरहरूलाई मात्रै राखेर गरौँ, जसको लिक्विडिटी नै छैन। कुनै कम्पनीको हाम्रोमै हेर्नुहोस्, साल ट्रेडिङ कर्पोरेसनको प्राइस हेर्नुभयो भने करिब 4 वर्षसम्म कारोबारै भएको छैन, त्यो पनि इन्डेक्समा छ। अब त्यति बेला 223 थियो, अहिले 2025 कति छ म ठ्याक्कै अहिले नम्बर मलाई थाहा भएन। भनेको त्यो कुरा त त्यो जब कारोबारै हुँदैन, एकदम रियरली कारोबार हुन्छ, त्यसले इन्डेक्सलाई इम्प्याक्ट पारेर खोइ त क्यापिटल मार्केटमा एउटा रियल इन्भेस्टरले त्यसको त्यो अनुसार आफूले पोर्टफोलियो म्यानेज गर्नै सक्दैन भने त्यो कुरालाई किन इन्डेक्समा राख्ने? त्यो त एउटा कम्पनीको मैले गरेँ होइन। त्यस्तै युनिलिभर होला होइन, मार्केट क्यापिटलाइजेसन राम्रो छ तर लिक्विडिटी छैन, कारोबारै कम हुन्छ होइन, त्यस्ता चिजहरूलाई राखेर इन्डेक्स बनाएर त्यो इन्डेक्स चाहिँ इन्भेस्टेबल हुन सक्दैन। इन्भेस्टेबल इन्डेक्स बनाउनु पर्यो सो द्याट त्यसले रियल क्यापिटल मार्केटलाई रिप्रेजेन्ट गर्न सकोस्। भनेको हाम्रो र इन्टरनेसनल बजारमा इन्डेक्समा भएको फरक यही नै हो। र अर्को कतिपय लगानीकर्ताहरूले सोध्नुहुन्छ इन्डियन मार्केट यति नम्बरमा यति पुग्यो, हाम्रो यति मात्रै छ, किन हामी बढ्न नसके, हामी सबै केटाकेटी भए जस्तो हो कि? नम्बरसँग तुलना गर्ने। त्यो नम्बर भने हामी इन्डेक्स गणना गर्दाखेरि मल्टिप्लाइड बाई 100 गरेर गर्छौँ हाम्रोमा हो, तर त्यही कुरा अरू कसैले मल्टिप्लाइड बाई 100 गर्न सक्छ। आजको भ्यालु डिभाइडेड बाई सुरु गर्दाको भ्यालु इन्टु 100 गरेर हामीले गणना गरेका छौँ। अरू कसैले 1000 गरेका छ भने त इम्प्याक्ट त हाम्रोभन्दा 10 गुणा फरक देखिने भयो नि त। हाम्रो 1%ले इन्डेक्स नम्बर बढ्दाखेरि उनीहरूको 10%ले नम्बर अथवा 1ले हाम्रो नम्बर बढ्दा पर्सेन्टेज त सेम हुन्छ, 1ले नम्बर बढ्दा उसको 10ले नम्बर बढेको हुनसक्छ। त्यो नम्बर बढेको कुरा चाहिँ हामीले हेर्ने होइन, किनभने हामी रेसियो टर्ममा हेर्नुपर्छ, रिलेटिभ टर्ममा हेर्नुपर्छ होइन। त्यो हिसाबले त्यो नम्बर BSE यति छ, हाम्रो यति भयो भन्नेतिर चाहिँ नजाउँ। तर हाम्रो गणना विधि र त्यहाँको गणना विधि अनि हाम्रो स्टक एक्सचेन्जको मेकानिजम र त्यहाँको मार्केटको मेकानिजम होइन, हाम्रो रेगुलेटरी मेकानिजम र त्यहाँको रेगुलेटरी मेकानिजम, हाम्रो पोलिसी गाइडलाइन र विदेशी मार्केटका पोलिसी गाइडलाइनहरू के छन् त्यसको समीक्षा गरौँ र बजारलाई बेटर बनाऊँ भन्ने वेमा चाहिँ म अलिकति फोकस गर्ने गर्छु।
त्यसै गरी पछिल्लो समयमा चाहिँ 2वटा डेरिभेटिभ प्रोडक्ट ल्याउने भनिएको छ। यसले चाहिँ सेयर मार्केटमा कस्तो खालको प्रभाव पार्छ? त्यसले अभियसली नयाँ प्रडक्ट आउँछ, त्यसले त पोजिटिभ इम्प्याक्ट पार्छ। अब कुरा आयो गार्बेज इन गार्बेज आउट, सबभन्दा ठुलो स्ट्याटिस्टिक्सको सबभन्दा ठुलो प्रब्लम हो होइन। हामी हरेक कुराहरू नम्बर हेर्छौँ, त्यो स्ट्याटिस्टिक्स हो। त्यो स्ट्याटिस्टिक्सको मोडुलमा चाहिँ हामीले के इनपुट दियौँ र के आउटपुट आयो, इनपुटको आधारमा आउटपुट आउने हो। मेसिनले त प्रोसेस मात्रै गर्ने हो होइन। भनेपछि हाम्रो इन्डेक्स गणना विधि जति बेलासम्म सुधार हुँदैन, त्यसको आधारमा इन्डेक्सको आधारमा तयार गरिएका फ्युचर प्रडक्टहरूमा ठुलो समस्या आउन सक्ने म अहिले रिस्क सो मात्र गरिदिएको। उहाँहरू अवेर हुनुहुन्छ र त्यो कुरालाई त्यस्तो वेमा जान नदिनको लागि तयारी गर्नुभएको छ, मेरो बुझाइ होइन। गर्नुभएको छैन भने पनि अब गर्नुपर्छ। जस्तो म तपाईँलाई आजभन्दा 2 वर्ष अगाडिको लाइबर स्क्यान्डललाई चाहिँ मैले गर्न चाहेँ। लाइबर रेट लन्डन इन्टरब्याङ्क लेन्डिङ एन्ड बरोइङ रेट भनेको ब्याङ्कको ब्याज दर निर्धारण गरे जस्तै, त्यहाँ ब्याज दर निर्धारण गर्दाखेरि बिलियन्स अफ डलरको घोटाला भएको फेला पर्यो। कारण के, मेरो जुन डेरिभेटिभ प्रडक्ट छ मेच्योर हुने बेला छ भने थोरै बेसिस पोइन्ट भनेको 10,000मा 1 मात्रै तलमाथि पार्दाखेरि मेरो नाफा घाटा भनेको बिलियन्स अफ डलरमा डिटरमाइन हुन्छ भने त्यो बेलामा त्यो मेकानिजम जुन लाइबर गणना गर्ने, लाइबर रेट पब्लिस गर्ने, इन्ट्रेस्ट रेट पब्लिस गर्ने मेकानिजममा उनीहरूले चलखेल गरेको कारणले उनीहरूलाई फाइनेन्सियल क्राइम गरेको भनेर होइन क्रिमिनल अफेन्समा कारबाही सुरु भयो। भनेको त्यो कन्डिसन एउटा डेभलप मार्केटमा पनि त्यसरी हुन्छ भने हामी कहाँ हाम्रो पोलिसी ग्याप, लिगल ल्याप्सेसहरू, लुप होलको बिचबाट त्यो इन्डिकेटरहरूमा चलखेल नहोस् र त्यसबाट अनड्यू इन्फ्लुएन्स कसैले पनि लिन नसकोस् र सानो लगानीकर्ता नमरोस्। अल्टिमेटली हेर्ने हो भने सफिस्टिकेटेड इन्भेस्टर भनेको जुन ठुला लगानीकर्ताहरू छन् उनीहरूले 8-10 जना म्यानेजर हायर गर्न सक्छन्। उनीहरूले त्यो वार्निङ साइनलाई पढ्न सक्ने मान्छे चाहिँ आफैले पाल्न सक्छ। तर सानो लगानीकर्ताले चाहिँ उसको इन्फर्मेसनको सोर्स के हो त? सोसल मिडिया होला अथवा कुनै आर्टिकलहरू होलान् भनेको पब्लिकली एभाइलेबल, त्यो पनि ग्रासरुटमा एभाइलेबल, इजिली एभाइलेबल इन्फर्मेसनको आधारमा उनीहरू लगानी गर्नुपर्ने हुँदा रोमरले उनीहरूलाई छिटो इम्प्याक्ट पार्न सक्छ। भनेपछि उनीहरू नमरुन्, उनीहरूलाई अप्ठ्यारो नपरोस् भन्नको लागि हाम्रो लिगल ब्याकग्राउन्ड, लिगल प्रोभिजन चाहिँ क्लियर हुनु पर्यो र त्यो गणना गर्ने विधि के हो भन्ने कुरा पनि थाहा हुनु पर्यो। त्यो दुईवटा, एउटा ब्याङ्किङ सेक्टरको र अर्को ओभरअल नेप्सेको दुईवटा डेरिभेटिभ प्रडक्ट ल्याउने भनेको छ। ल्याउनुपर्छ, त्यो एकदम राम्रो हो। तर ल्याउनुभन्दा अगाडि गर्नुपर्ने बेसिक कामहरू चाहिँ गरेर सकेर जानुपर्छ। मैले यही कुरालाई नेप्सेलाई नै भनेको आजभन्दा करिब 3-4 वर्ष अगाडि धितोपत्र बोर्डकै एउटा कन्फरेन्स थियो। त्यसमा चाहिँ यही विषयमा अब नेप्सेले जुन सिस्टम ल्याउँदैछ त्यो सिस्टमको विषयमा सबैको माग के थियो? चाँडै ल्याऊ होइन। मैले त्यति बेला आफ्नो स्पष्ट धारणा राखेको थिएँ, बरु 3 महिना ढिला गर, द्याट्स नट प्रब्लम। तर अपरेसनल रिस्क, मोडुल रिस्क इज अपरेसनल रिस्क। त्यो अपरेसनल रिस्कलाई यदि म्यानेज गर्न सकिएन भने त्यसले मार्केटमा डिजास्टर ल्याउन सक्छ। डिजास्टर त आएको छैन, तर जुन नेप्सेले ल्याएको सिस्टम छ त्यो सिस्टममा लगानीकर्ताले त धेरै झमेला झेल्नु पर्यो नि त। हाम्रो कन्ट्री, हाम्रो मार्केट, हाम्रो लिगल बेस भएको कारणले त्यो सामान्य इस्यु होइन भने त्यो चाहिँ फिनान्सियल मार्केटमा टलरेन्स गर्न नसकिने इस्यु बन्न सक्छ। यही इस्यु जस्तो नेप्सेबाट जुन नेप्सेको सिस्टममा जुन इस्युहरू आएर जसलाई जसरी व्याख्या गरिएको छ, एउटाले फलानुले गर्दा नेप्सेले भयो भने सिडिएससीको सिस्टमले काम गरेन, ब्रोकर कसले गरेन, उसले गरेन, कसले गरेन, कसले गरेन भन्ने कुरा होइन। लगानीकर्ताले काम गर्न पायो कि पाएन? लगानीकर्ताले फी पे गरिसकेपछि त्यो फी पे गरेको आधारमा उसले काम गर्न पायो कि पाएन होइन। रेस्पोन्सिबल को प्रति हुने? हु इज द रेस्पोन्सिबल इन्टिटी होइन। त्यो त रेस्पोन्सिबल त हुनु पऱ्यो नि त। रेस्पोन्सिबिलिटी कसमा छ र उसको रेस्पोन्सिबिलिटी के हो र म कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो सधैँ पास गरेर जानु चाहिँ त्यो क्षम्य होइन, अक्षम्य हो। त्यसै गरी यो त डेरिभेटिभ प्रोडक्टको बारेमा यहाँले भनि नै सक्नु भएको छ। त्यसै गरी स्टक डिलरको कुरा पनि आएको छ।
यो स्टक डिलर आएपछि के कस्तो प्रभाव पार्ला मार्केटमा र स्टक डिलरको मेकानिजम कस्तो हुनुपर्छ? ओके, हामीहरूले अहिले हेर्दाखेरि नागरिक स्टक डिलर अहिले भर्खर अपरेसनमा आउने कन्डिसनमा छ। लिगल प्रक्रियाहरू पुरा गरिसकेको छ जस्तो लाग्छ। अब अपरेसनमा आउनको लागि उसले आफ्नो पूर्व तयारी गर्दैछ जस्तो लाग्छ। आउने भनेको छ, कहिलेदेखि आउने त्यो ठ्याक्कै जानकारीमा भएन। अब हामी डिलर ओटिसी मार्केट, हामी नर्मल्ली डिलर मार्केटलाई ओटिसी मार्केटको रूपमा डिफाइन गर्छौँ। डिलर भनेको त्यस्तो संस्था हो जसले बेच्न आउने जातिको म किनिदिन्छु भन्छ, किन्न आउने जातिलाई म बेच्छु भन्छ। भनेको जो मेरो अगाडि काउन्टर पार्ट बनेर जुनसुकै काउन्टर पोजिसनमा काउन्टर पार्ट बन्न आउँछ, म तिमीहरूको कारोबार गर्छु भनेर भन्छ। त्यसको मतलब असीमित कारोबार होइन, ओपन पोजिसन कति भनेको उसले त्यो दिनको लागि कुन कम्पनीको कति बराबरको एक्सपोजर लिन सक्छ भन्ने कुरा पहिल्यै डिस्क्लोज गरेर मेरो यो कम्पनीमा ओपन पोजिसन 10,000 हो भन्यो भने 10,000 बाई अथवा 10,000 सेल नेट सेल हुँदासम्म उसले कारोबार गर्नको लागि तयारी भएर बस्या हुन्छ। भनेको त्यो अवस्थामा डिलरलाई अब हाम्रो मेकानिजमले ग्लोबल मार्केटमा हेऱ्यो भने ओटिसी मार्केट चाहिँ नन प्रफिटेबल बिजनेस भइसक्यो। रिजन धेरै लगानी गर्नुपर्ने तर त्यसबाट आउने एडिसनल रिटर्न चाहिँ खासै सिग्निफिकेन्ट नदेखिने। अब हाम्रो मेकानिजममा सायद अब पोलिसी रिभ्यू हुँदाखेरि फर्दर जाला। अहिलेको कन्डिसनमा रेभिन्यू इन्हेन्समेन्ट मोडुलमा डिलर मार्केटलाई लिएर जान सकेको भए अझ बेटर हुन सक्थ्यो। रेभिन्यू इन्हेन्समेन्ट यो अर्थमा कि जस्तो कुनै एउटा संस्था छ जसले आफ्नो पोर्टफोलियोमा त्यो सेयर राख्छ नै अथवा त्यो सेक्युरिटीहरू राख्छ नै भने उसलाई चाहिँ उसको 1 लाख किता अथवा 2 लाख किता मिनिमम उसले होल्ड गरेर बस्ने उसको क्षमता छ भनेको उसको बिजनेस मोडलले त्यही कुरा गाइड गर्छ भने उसले त्यसमा 1 लाख किता राख्नेले दिनमा 10,000 प्लस माइनस भयो भने उसलाई समस्या हुँदैन। भनेको उसलाई इन्भेस्टमेन्ट रिटर्न चाहिएको छ, त्यो चाहिँ उसको आफ्नो बिजनेसले नै ड्राइभ गर्छ र एडिसनल बिजनेस मैले डिलरलाई राखेँ भने आज 90 होला, भोलि 1,10,000 होला। भनेको त्यही रेन्जमा मुभमेन्ट हुँदा उसको इफेक्टिभ होल्डिङ करिब 1 लाखकै रेन्जमा आउँछ। भनेपछि उसले होल्डिङ गरे बापत कस्ट चाहिँ एडिसनल कस्ट बियर भएन, किन उसको बिजनेस अब्जेक्टिभले नै त्यो कुरालाई गाइड गर्छ। भने अब एडिसनल जुन छ त्यसबाट उसले अलिकति भोलाटिलिटीमा खेलेको कारणले स्प्रेड पनि पाउँछ, बिड आस्क स्प्रेड। भनेको पहिल्यै मानौँ त्यो सेयरमा लगानी गरेर त्यो कम्पनीले 15% रिटर्न रियलाइज गरेको थियो भने अब थप डिलर राख्दाखेरि उसले 15%मा एडिसनल 2% कमायो भने त्यो 17% हो उसको लागि। तर डिलर बिजनेसको लागि त त्यो 2% मात्रै देखिने भयो नि त। भनेपछि त्यो वेबाट लिएर जान सक्यौँ भने डिलर बिजनेस प्रफिटेबल होला। होइन भने प्रफिटेबलै हुँदैन म भन्दैन, तर हामीले जुन वेमा हेरेका छौँ त्यो वेमा नजान सक्छ। त्यो भयो एउटा बिजनेस अपरेसनको पाटो। अनि अब त्यो डिलर आइसकेपछि क्यापिटल मार्केटमा के इम्प्याक्ट पार्ला भन्ने कुरामा अभियसली एउटा इन्स्टिट्युसनल इन्भेस्टर त्यहाँ आउँछ। भनेको त्यहाँ चाहिँ कसैको सेन्टिमेन्टले कम काम गर्छ, त्यहाँ फ्याक्टले बढी काम गर्छ। भनेको फ्याक्टको आधारमा ट्रेड गर्ने एउटा मार्केट पार्टिसिपेन्ट एड हुन्छ। भनेको त्यसले मार्केटलाई मोर एफिसियन्ट बनाउनलाई सपोर्ट गर्छ। त्यो एकदम राम्रो कुरा हो, स्वागतयोग्य कुरा भयो। र अर्को चाहिँ उसले बजारमा जुन अनएक्सपेक्टेड भोलाटिलिटी अथवा त्यो अनएक्सपेक्टेड भोलाटिलिटी भन्दा पनि त्यो मार्केट ड्राइभरहरूले फोर्सहरूले डिराइभ गर्ने भोलाटिलिटी भन्दा बढी भोलाटिलिटी मार्केटमा देखियो भने त्यसले अपोजिट पोजिसन लिएर बस्छु भनेर बसेको हुँदाखेरि त्यो भोलाटिलिटी अस्वाभाविक भोलाटिलिटीलाई चाहिँ कम गर्नको लागि सपोर्ट गर्छ। त्यो धेरै राम्रो हो। तर 5 अर्ब 5 बिलियन भनेको खासमा केही पनि होइन, साह्रै सानो फिगर भयो। अब त्यसलाई ठुलो फिगर बनाउँदाखेरि चाहिँ या त हामीहरूले भने जस्तै रेभिन्यू इन्हेन्समेन्ट मोडुल जोडेको मोडुल ल्यायो भने प्रफिटेबल होला, होइन भने धेरै ठुलो अर्गनाइजेसन धेरै ठुलो क्यापिटललाई इन्जेक्ट गरेर एडिसनल रिटर्न कम हुने कन्डिसनमा चाहिँ सोच्नुपर्ने, उनीहरूले बिजनेस गर्नेले पनि सोच्नुपर्ने कन्डिसन आउला। त्यो हिसाबले डिलर मार्केट आउँदाखेरि एकदम राम्रो पोजिटिभ इम्प्याक्ट पार्छ। तर बजारमा हल्ला गरे अनुसार डिलर आउँछ, उसले स्वाट्टै सेयर किन्छ, सेयर किनेपछि बजार बढेर कहाँ हो कहाँ पुग्छ त्यो चाहिँ
एउटा भ्रम हुनसक्छ, भ्रम नै हो म भन्दैन, हुनसक्छ है भन्ने कुरा। र अर्को सँगसँगै डिलर मार्केटलाई पनि अब जुन रेगुलेटरी मेकानिजम त अब बिस्तारै चेन्ज हुँदै जाने कुरा हो, डाइनामिजम त्यहाँ सधैँ रहन्छ। तर अहिले जसरी डिलरलाई जसरी रेगुलेट गर्ने भनेर गाइडलाइन आइरहेछ, त्यो गाइडलाइन चाहिँ अलिकति धेरै कन्जर्भेटिजम भएर आएको हो कि अथवा डिलर बिजनेसको कोर मेकानिजमलाई सपोर्ट गर्ने भन्दा फरकबाट आएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। त्यो विषय चाहिँ अब रिभिजन हुँदै जाने होला। त्यसै गरी यहाँले यसो भनिरहँदाखेरि बजारमा विज्ञहरू धेरै भेटिनुहुन्छ जुन उहाँहरूको ओपिनियन हुन्छ, उहाँहरूको ओपिनियनलाई विश्वास गर्न सकिने अवस्था छ कि छैन होला? ओके, साधारण अघि मैले पनि भने सफिस्टिकेटेड र अनसफिस्टिकेटेड हाम्रो भाषामा, हाम्रो नेपालको भाषामा ठुला लगानीकर्ता र साना लगानीकर्ता, ठुला र साना भन्दा पनि हामी सफिस्टिकेटेड र अनसफिस्टिकेटेड भनेर डिफाइन गऱ्यौँ भने त्यो बेटर होला। जसले इन्फर्मेसनको पहुँच कम राख्छ, पहुँच कम यो अर्थमा कि उसको रिसोर्सेसले सबै इन्फर्मेसन उसँग आइपुग्न सक्दैन। इन्फर्मेसन कलेक्सन गरेर ल्याउने भ्यालु भन्दा उसले मार्केटबाट ल्याउने रिटर्न कम हुन्छ। त्यस्ता लगानीकर्ताहरू जहिले पनि बजारमा आउने, पब्लिक मिडियामा आउने कुराहरूमा बढी डिपेन्डेन्ट हुन्छ। मैले अघि पनि भनिहालेँ, उहाँहरू सोसल मिडियामा आउने, एउटा उसमा पब्लिकेसनहरूमा आउने, ब्रोडसिटमा आउने अथवा टेलिभिजनमा आउने लगायतका कुराहरूमा बढी डिपेन्डेन्ट हुनुहुन्छ र त्यो स्वाभाविक पनि हो। अब यो अर्थमा मैले धेरै बोल्न चाहिनँ। हामी कहाँ त्यो मात्रै पुँजी बजारको मात्रै नभएर हरेक क्षेत्रका विज्ञहरू, एक्सपर्ट है, मैले स्ट्रेस धेरै बोल्न चाहेँ। त्यो एक्सपर्ट भनेर जसरी व्याख्या गरिएको छ नि, ती एक्सपर्टहरूमा एक्सपर्टिजम छ कि छैन भन्ने कुरा चाहिँ टेस्ट गर्नुपर्ने बेला भएको छ जस्तो लाग्छ है। जसमा आफूमा पूर्ण एक्सपर्टिजम छैन भने त्यो विषयमा उहाँहरू नबोलेको राम्रो हुन्छ जस्तो लाग्छ। म आफै पनि नबोलेको राम्रो हुन्छ जहाँ मेरो जानकारी नै छैन हैन। त्यो भएर मैले नै गरेका स्टेटमेन्टहरूमा पनि तपाईँले केयर गर्नुभयो भने त्यसमा मैले जुन कुरालाई स्पष्ट रूपमा एकाडेमिक वेमा अथवा एउटा थ्योरिटिकल्ली अथवा कुनै फ्याक्टले डिफाइन गर्दैन, त्यो कुरामा यो नै हो भनेर भन्यो भने म गलत हो। हुन सक्ला हैन, त्यसमा नहुने कारणहरू पनि यो छ नै भनेर जानु पर्यो। त्यो गर्यो भने बेटर हुन्थ्यो होला पब्लिकली बोल्ने विज्ञहरूबाट हैन। र म अर्को के भन्छु भने विज्ञहरूमा विज्ञतै नभएको होइन, तर त्यो विज्ञतालाई उहाँहरूले किन छुपाएर राख्न खोज्नुहुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। किन फ्याक्ट बोल्न सक्नुहुन्न जस्तो लाग्छ। अब त्यो कुरालाई चाहिँ मैले के भन्छु भने अब हामीहरू जोसुकै एक्सपर्ट भनेर बाहिर आउनुहुन्छ, उहाँहरू पनि काहीँ न काहीँबाट रेगुलेटेड हुनुपर्छ। मैले धितोपत्र बोर्डलाई आजभन्दा 4 वर्ष अगाडिदेखि भने हो, एउटा एनलिस्टको लागि सर्टिफाई गरिदेऊ, कमसेकम लिस्टिङ गरिदेऊ। त्यो भयो भने जुन लगानीकर्ताले कोही एकजना विज्ञ भनेर बोल्ने मान्छेले बोलिराख्दाखेरि उहाँको हो भन्ने कुरा चाहिँ धितोपत्र बोर्डको लिस्ट मात्रै हेरेर धितोपत्र बोर्डले उहाँलाई विज्ञ भनेर प्रमाणित गरे रहेछ है भनेर मात्रै हेर्न पायो भने अरू केही पनि छैन। त्यति मात्रै हेर्न पायो भने पनि लगानीकर्ताले बेन्चमार्किङ गर्न सक्नुहुन्छ नि त। यो मान्छे इथिक्समा बााउन्डेड छ, कोड अफ इथिक्स साइन गरेछ, यसले गलत गरे रहेछ भने धितोपत्र बोर्ड एउटा निकाय छ जसले हामीलाई गलत सूचना दिनेलाई कारबाही गर्न सक्छ। भनेपछि उसले गलत सूचना दिँदैन भनेर उसले त्यो एज्युम गर्न सक्छ, सो द्याट उसले त्यो कुरामा विश्वास गर्न सक्छ। भनेको अब हामीहरू चाहिँ त्यो धितोपत्र बोर्ड नै नहोला, अरू कुनै निकाय हुनसक्छ त्यसको रेगुलेटरी अथोरिटी, तर एटलिस्ट तिनीहरूलाई लिस्टिङ गरौँ र रेगुलेट गरौँ। जस्तो इन्सुरेन्स सेक्टरमा एउटा भ्यालुएटर जुन सर्वेयर हुन्छ, सर्वेयर चाहिँ लाइसेन्स लिएको हुन्छ हैन। एउटा सामान्य पोलिसी बेच्न हिँड्ने ऊ चाहिँ एजेन्ट चाहिँ कहीँबाट सर्टिफाइड भएर आएको हुन्छ। तर पुँजी बजार यस्तो सेन्सिटिभ कुराहरू जहाँ कुनै एउटा सामान्य शब्दले चाहिँ कसैको खर्च रोजीरोटी भनेको गुमेको हुनसक्छ, उसको साँझको छाक गुम्न सक्छ हैन। त्यो ठाउँमा चाहिँ फ्रिली बोल्न दिनु चाहिँ उचित हुँदैन। अलिकति होइन, बोल्नै दिनु हुँदैन म भन्दिनँ, बोल्न दिनुपर्छ। तर त्यो बोलिराखेको मान्छे के हो भन्ने कुरा चाहिँ कसैले सर्टिफाइड गरिदियोस्, त्यो मान्छेको हो भन्ने कुरा कसैले सर्टिफाइड गरिदियोस्, सो द्याट त्यो मान्छेको कुरामा कति विश्वास गर्ने अथवा धेरै विश्वास, सर्टिफाइड नभएकोलाई विश्वास नगर्ने भन्न खोज्या होइन, तर पनि एउटा बेन्चमार्क त हुन्छ कमसेकम
गलत गर्नेहरूसँग त उनीहरू सचेत हुन सक्छन्, त्यो हिसाबले जानु उचित हुन्छ जस्तो लाग्छ। मैले त अब एउटा सिम्पल स्टेटमेन्ट भन्ने हो भने हामी कहाँ विज्ञको खाँचो छैन, असङ्ख्य विज्ञ छन्, तर त्यो विज्ञहरूमा विज्ञताको चाहिँ खाँचो महसुस गरेको छु। हजुर, जस्तै पक्कै पनि विज्ञहरूले कार्यक्रमबाट हेरेर पनि आफूले आफूलाई मम भन्नुहुन्छ होला भन्ने आशा गरौँ होइन। त्यसै गरी यो पछिल्लो समयमा नेप्से अनलाइनदेखि लिएर अलिकति प्रविधि मैत्री हुँदै गएको हो कि भन्ने पनि देखिन्छ। नेप्सेको पूर्ण अनलाइन कस्तो छ, यहाँलाई के लाग्छ? नेप्सेको अनलाइन छ, फुल्ली अटोमेटेड छैन है। जस्तो अनलाइन ट्रेडिङ सिस्टम भन्ने कुरा गरिन्छ, अनलाइन ट्रेडिङ सिस्टम हो तर अटोमेटेड चाहिँ होइन है। यो विषयमा म पोलिसी मेकरहरूसँग पनि बोल्ने गरेँ होइन। जसले पनि डिमान्ड गर्छ, पोलिसी मेकरहरूमा मैले जेनरल इन्भेस्टरको कुरा गरिरहेको छैन, क्राउडको कुरा गरिरहेको छैन, पोलिसी मेकरहरूले पनि अनलाइन सिस्टमलाई यो गर्नु पर्यो भन्ने खालका निर्देशन जारी गर्ने। अनलाइन सिस्टम होइन, अनलाइन भने के, मैले फेसबुकमा चलाएको फेसबुकबाट मेसेज पठाएर ब्रोकरलाई सेयर किनिदेऊ भन्यो भने पनि त्यो अनलाइन हो, किन मैले अनलाइनबाट अर्डर पठाएँ नि, त्यो कुरालाई एक्सेप्ट गरिदियो भने पनि त्यो अनलाइन ट्रेडिङ हो। तर हाम्रो एजम्सन भनेको फुल्ली अटोमेटेड ट्रेडिङ मेकानिजम हो। फुल्ली अटोमेटेड भनेको वान विन्डो पोलिसी। इन्भेस्टरले एउटा सिस्टमबाट इन्टर गरेपछि उसले त्यहीँबाट सेयर बेच्न सकोस्, उसले त्यहीँबाट पेमेन्ट गर्न सकोस्, उसले त्यहीँबाट सेयर किन्न सकोस्, उसले त्यहीँबाट उसको पैसा पनि आफ्नो खातामा आओस्। यसको मतलब मेरो ब्याङ्क खाताको पैसा मेरो ब्याङ्क खातासँग लिङ्क भएको टिएमएस हुनु पर्यो। त्यो टिएमएसले अर्डर फालेको अर्डर म्याचिङ इन्जिनले सही तरिकाले म्याच गर्नु पर्यो। त्यो म्याच भइसकेको कुरा, मैले अर्डर प्लेस गरेको अर्डर चाहिँ अर्डर एक्जिक्युट हुने कुरा ग्यारेन्टी हुनु पर्यो। भनेको अर्डर एक्जिक्युट हुनैपर्छ भन्ने होइन कि अर्डर एक्जिक्युसन गर्ने प्लेटफर्ममा मेरो इन्फर्मेसन पुग्नु पर्यो र मलाई इक्वल अपर्च्युनिटी हुनु पर्यो। भनेको मेरो सिस्टम चलेन, अर्कोको सिस्टम चल्यो। म सिम्पल एउटा इक्जाम्पल दिन्छु है। जस्तो तपाईँको सिस्टम चलेन, मेरो सिस्टम चल्यो, बजारमा केही नयाँ सूचना आयो, मानौ एकदम एडभर्स सूचना आयो, तपाईँले बेच्न पाउनुहुन्न, मैले बेच्न पाउँछु, तपाईँ र म बराबर भयौँ त? बजारले हरेक लगानीकर्तालाई इक्वल अपर्च्युनिटी दिनुपर्छ कि पर्दैन? भनेपछि हामी त्यो ल्याप्सेस चाहिँ, त्यो सिस्टममा भएका बगहरूलाई चाहिँ हटाउँ है, त्यसमा भएका कमजोरी हटाउँ अनि त्यसलाई चाहिँ इफिसियन्ट बनाऊँ र सँगसँगै हामी अटोमेटेड गरौँ। अनलाइन त त्यो एउटा ग्ल्यामर वर्ड हो है, त्यो ग्ल्यामर वर्डलाई अब छोडौँ, अब चाहिँ रियल वर्डमा आउँ। त्यो भने फुल्ली अटोमेटेड हो। फुल्ली अटोमेटेड ट्रेडिङ सिस्टमलाई प्रमोट गरौँ र अहिलेको सिस्टम पनि उनीहरूको इन्टेन्ट फुल्ली अटोमेटेड हो। अनलाइन ट्रेडिङ सिस्टम भने पनि जे भने पनि इन्टेन्ट त्यही हो। तर त्यो इन्टेन्टभित्र चाहिँ एक्जिक्युसनको पार्ट्समा चाहिँ केही ल्याप्सेस छ, त्यो ल्याप्सेसलाई सुधार गर्न सकिन्छ र सुधार गर्नुपर्छ। जस्तै लकडाउन हुँदाखेरि बजार पुरै बन्द नै भयो र केही दिनको लागि भनेर लकडाउनको बिचमा 2 दिन बजार खोलिएको थियो, त्यो 2 दिनमै बन्द भयो। त्यसै गरी अहिले निषेधाज्ञा जारी रहेको छ। यो निषेधाज्ञाको बिचमा बजार जुन निषेधाज्ञा अघिल्लो दिन भयो भने भोलिपल्ट जुन कारोबार पनि भयो र यो हप्ताको कारोबार हेर्दाखेरि पनि राम्रो नै भयो। जुन यो यति हेरिरहँदाखेरि, जुन यो हप्ताभरिको कारोबार हेरिरहँदाखेरि नेप्से सूचक हेर्दाखेरि अलिकति यो अनलाइन प्रणालीले यदि काम गरेको हो कि भन्ने देखिएको हो कि भन्ने धेरैको अजम्सन पनि रहेको छ। एउटा सिस्टम जसले काम गर्नुपर्छ है, त्यसलाई चाहिँ हामीले ठुलो कुरा पनि नबनाऊ है। सिस्टमले काम गर्नुपर्छ, काम गर्छ भने त्यसभित्र केही समस्या थिए, सुधार भइरहेछन्, सुधार हुनुपर्छ र अझै सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। त्यो आवश्यक परेको अवस्थामा सम्बद्ध निकायहरूलाई 1, 2, 3 गरेर बुदागत हिसाबले नै दिनुपर्ने ठाउँमा दिइसकेका पनि छौँ र एउटा जुन आउटसाइडरको हिसाबले त्यसमा अब्जर्भ गरेको कुराहरूलाई चाहिँ हामीहरूले आफ्नो ठाउँबाट चाहिँ त्यसलाई एडभोकेसी गर्ने कामहरू चाहिँ हामीले रेगुलर गरिरहेछौँ। त्यो गर्नु पनि मेरो रेस्पोन्सिबिलिटी हो र म जस्तै अरू लगानीकर्ताको पनि रेस्पोन्सिबिलिटी हो, अथवा अरू कसैको पनि जो पुँजी बजारसँग सम्बन्ध राख्छ
सबै स्टेक होल्डरको रेस्पोन्सिबिलिटी हो, किनभने सिस्टम एकै दिन बन्ने होइन। अब आयो तपाईँले अघि कुरा गर्नुभएको विषयलाई चाहिँ मैले हल्टको कुरालाई जोड्न खोज्नुभयो जस्तो लाग्यो। मार्केट हल्ट कति बेला गर्ने, कुन बेला मार्केट हल्ट हुन्छ र कसरी गर्ने। हामी कहाँ जति बेला 2 महिना 3 महिना मार्केट हल्ट भयो, त्यो मार्केट हल्ट चाहिँ सुरुको अवस्थामा मार्केट हल्ट यति बेला गर्नुपर्छ जति बेला अनसर्टेनिटी बढी छ, भनेको के हो त भन्ने कुरा फिगर आउटै गर्न सकेन भने त्यो बेला मार्केटमा रोमर बढी चलेर त्यो अनसफिस्टिकेटेड इन्भेस्टरलाई चाहिँ भनेको ठुलो इन्भेस्टरले सानो इन्भेस्टरलाई नपेलोस्, अथवा जुन समुद्रमा ठुलो माछाले सानो माछा कप्पै निल्छ त्यस्तो अवस्था नआओस्, अथवा त्यो इकोनोमीमा त्यसले भलरेबिलिटी बढी नल्याओस् भन्नको लागि अन्तर्राष्ट्रिय जगतमै पनि मार्केट हल्ट गराउने प्रचलन हुन्छ, गरिन्छ है। त्यो मार्केट हल्ट गराउँदाखेरि के का लागि गर्ने, यति यहाँ चाहिँ मार्केट हल्ट कोभिडको इम्प्याक्टले कम्युनिकेट नहोस् भन्नको लागि हल्ट गराइयो भन्ने खालका कुराहरू गरिए। जिम्मेवार निकायले पनि त्यस्तै खालका शब्दहरू प्रयोग गरेको सुने, तर त्यो होइन। मार्केट हल्ट भनेको मार्केटमा एडभर्स इम्प्याक्ट, मार्केट फोर्स रियल मार्केट फोर्स भन्दा बाहिरबाट एडभर्स इम्प्याक्ट नआओस् भन्नको लागि बजार हल्ट गर्ने हो, र हल्ट गर्नुपर्छ पनि, पर्थ्यो पनि, गरियो पनि। तर त्यो 3 महिना गर्नुपर्थ्यो अथवा 1 हप्ता 15 दिन हल्ट गरेर पुग्थ्यो भन्ने कुरा चाहिँ विश्लेषण गर्नु जरुरी छ हैन। र त्यसमा व्याख्या के गरियो, कोरोना सर्छ भन्ने डरले चाहिँ बजार बन्द गरेको हो भन्ने कुरा चाहिँ म सरासर मान्दैन। त्यसको लागि चाहिँ हामीसँग डिफ्रेन्ट मेकानिजमहरू थिए, अहिले पनि छ हैन। त्यति बेला भन्दा अहिले कोभिडको इम्प्याक्ट बढी छ, तर पनि अहिले खुलिरहेछ भनेको त्यति बेला जुन समयमा जसरी काम गर्न सकिन्थ्यो त्यसरी काम नगरे हो। म आफैले पनि एउटा आर्टिकलै पब्लिस गरेको छु त्यसमा, त्यो विषयमा धितोपत्र बोर्ड र नेप्से र पोलिसी मेकरले यो बिचमा के गर्न सक्थे र कहाँनिर उनीहरूले गरे अथवा गरेनन् भन्ने कुरा अब उनीहरूको कामको रिजल्टले डिटरमाइन गर्छ भन्ने वेबाट मैले आर्टिकल पनि लेखेको थिएँ। भनेको यो समय चाहिँ त्यो बेटर वेमा युज गरेर र त्यो रियल मार्केट फ्याक्टलाई चाहिँ पब्लिकमा ल्याइदियो भने बेटर होला, त्यो वेबाट जानुपर्छ हैन। मार्केट हल्ट गर्नै हुँदैन थियो भन्नेतिर म जान्न, र त्यो मार्केट हल्ट गर्नुको पछाडि चाहिँ सिस्टमले काम नगरे हो भन्ने कुरामा पनि म विश्वास गर्दिनँ हैन। सिस्टमले जति गर्थ्यो नि त त्यति बेला पनि, अहिले जति गरिरहेछ त्यति बेला पनि गर्थ्यो। त्यो हिसाबले सिस्टमै काम नगरेर सिस्टम नचलेको कारणले मार्केट हल्ट भएको हो भन्ने कुरालाई पनि म विश्वास गर्दिनँ। तर कोरोनाको कारणले मार्केट हल्ट गरे हो भन्ने कुरालाई पनि म विश्वास गर्दैन। यो तीनवटै कुराको भित्र अर्कै कुरा जेलिएको छ। अब आयो बजार यो अवस्थामा पनि बढिरहेछ किन? बजार त अल्टिमेटली लगानीकर्ताले फ्युचर पर्सपेक्ट हेर्ने हो र लगानीकर्ताले अहिले हेर्दाखेरि त्यसमा भएको रिस्क हेर्ने हो। रिस्क सँगसँगै उसले अपर्च्युनिटी कस्ट पनि हेर्ने हो। हाम्रो सबभन्दा ठुलो समस्या कहाँनिर छ भने हामी कहाँ इन्ट्रेस्ट रेट कर नै डिराइभ भएको छैन। तपाईँ अर्थ समितिले अस्ति दिएको एउटा प्रतिवेदनमा पनि हेर्नुभयो भने त्यहाँ पनि बोलेको छ नेपाल सरकारले रेगुलर बन्ड इस्यु गर, लङ टर्म बन्ड इस्यु गर, सो द्याट मार्केट इन्ट्रेस्ट रेट यिल्ड कर्भ डिराइभ गर्न सकियोस्। त्यो यिल्ड कर्भको आधारमा इन्ट्रेस्ट रेट डिटरमाइन गर्नुपर्छ। भन्नुको मतलब जति त्यसरी इन्ट्रेस्ट रेट जब डिटरमाइन हुन्छ त्यसले रियल रिस्क बेस्ड इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ। अहिले त नर्मल्ली भन्ने हो भने यो फिनान्सियल इन्स्टिट्युसन्सहरूको सिन्डिकेटले मार्केट इन्ट्रेस्ट रेट डिटरमाइन गरेको छ, त्यसमा रेगुलेटरले केही बोल्न सकेको छैन। भद्र सहमति, ब्याङ्कर्स एसोसिएसनको भद्र सहमति तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो भाषामा त त्यो सिन्डिकेट हो, फिनान्सियल इन्स्टिट्युसन्सहरूको सिन्डिकेटको आधारमा मार्केट इन्ट्रेस्ट रेट डिटरमाइन भइरहेछ। किन? त्योभन्दा अर्को विकल्प पनि छैन हैन। कहिलेकाहीँ त्यो बेस्ट अमङ वर्स्ट पनि चुज गर्नुपर्छ। त्यो अप्सन भनेको बेस्ट अमङ वर्स्ट चुज हो हैन। वर्स्टहरूभित्रबाट बेस्ट कुन हो त त्यसलाई चुज गरेर जानुपर्ने कन्डिसनमा फाइनेन्सियल सिस्टम त्यसरी ड्राइभ भएको भनेपछि त्यो मार्केट इन्ट्रेस्ट रेट डिटरमाइन होस् हैन। बेस इन्ट्रेस्ट रेट डिटरमाइन भइसकेपछि फर्दर इन्ट्रेस्ट रेट, रिस्क बेस्ड इन्ट्रेस्ट रेट फर्दर मुभ हुनसक्छ, त्यो आधारमा जान सक्छ। एउटा कुरा त्यहाँनिर हेर्नु पर्यो। अर्को चाहिँ सँगसँगै त्यो निकायले पनि बोलेको छ, अरू निकायहरूले पनि बोलेको कुरा कर्पोरेट गभर्नेन्सको कुरा
हैन। अनि मार्केट पार्टिसिपेन्ट्सहरूको कोड अफ इथिक्स, त्यो मार्केट पार्टिसिपेन्ट भनेको मैले भन्दाखेरि त जस्तो इन्टरनेसनल उसमा चाहिँ हेर्नुभयो भने त्यहाँको जुन धितोपत्र सम्बन्धी रेगुलेसन गर्ने बडी, स्टक एक्सचेन्जसँग रिलेटेड बडी, अनि मार्केट पार्टिसिपेन्ट, लिस्टेड कम्पनी, ट्रेडर, हरेकको लागि कोड अफ इथिक्स हुन्छ। कसले के गर्न सक्छ, के गर्न सक्दैन। इभन हामी कहाँ अब त्यो इस्यु ल्यायो भने अब तपाईँहरूबाटै पनि त्यसको विरोध हुनसक्छ। मिडिया पर्सन पनि त्यहाँ रेगुलेटेड हुन्छ। इकोनोमिक इस्युहरूमा जुन क्यापिटल मार्केटमा लिस्टेड कम्पनीसँग रिलेटेड कम्पनीहरूको इन्फर्मेसनमा रिपोर्टिङ गर्ने रिपोर्टर्सहरूलाई पनि जसले जुन कम्पनीको रिपोर्टिङ गरिरहेछ त्यो कम्पनीको उसले सेयर किनबेच गर्ने पाउँदैन, अथवा उसले त्यो इन्फर्मेसन आफ्नो मिडियाबाट पब्लिस हुनुभन्दा पहिले कसैलाई पनि सेयर गरेको रहेछ र त्यसले सेयर कारोबार गर्यो भने त्यसलाई चाहिँ हामी इन्साइडर इन्फर्मेसन भन्छौँ र त्यो इन्साइडर इन्फर्मेसनको आधारमा ट्रेड गरेको भनेर उनीहरूलाई पनि कारबाही हुन्छ भनेको त्यो मेकानिजम हुन्छ। तर हामी कहाँ चाहिँ त्यो वेमा जान सक्ने अवस्था अहिले छैन हैन, त्यसरी जान सक्ने अवस्था छैन। तर पनि एटलिस्ट के हुनसक्छ, एउटा इथिक्स चाहिँ राख्न सक्छ र क्यापिटल मार्केटसँग रिलेटेड सबै निकायहरूले मिनिमम यो इथिक्स चाहिँ मान्नुपर्छ है भनिदियौँ भने यो बजारलाई चाहिँ, जस्तो मार्केटमा चाहिँ ट्रेडिङ म्यानिपुलेसन होला, भोल्युममा म्यानिपुलेसन होला, प्राइसमा म्यानिपुलेसन भएको होला, जुन कुरा अहिलेको रेगुलेटरले आइडेन्टिफाई गर्नुपर्ने हो, छैन त म भन्न सक्दिनँ, तर शङ्का छ हैन, बेनिफिट अफ डाउट छ सबैमा, भनेको अब त्यहाँ केही म्यानिपुलेसन भएको हुनसक्छ है भन्ने। तपाईँले मलाई यो क्वेसन गर्नुको पछाडि पनि कतै म्यानिपुलेसन त छैन भन्न खोज्नु भयो भने त्यस्तै शङ्का मलाई पनि छ र अर्कोलाई पनि छ। भनेपछि त्यसलाई रेगुलेट गर्नको लागि लिगल बेस चाहियो र त्यो लिगल बेसको आधारमा कोड अफ इथिक्स आउनु पर्यो। कोड अफ इथिक्सलाई फुल्ली कम्प्लाई गरेको छैन भने त्यसलाई कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा चाहिँ रेमिडिजको कुराहरू पनि डिफाइन गर्नु पर्यो। त्यसको आधारमा गयो भने मार्केट फर्ममा आउँछ र मार्केट त एउटा वेमै आउने हो। त्यसै गरी मैले यहाँलाई एउटा क्वेसन गर्न चाहिहालेँ। अर्थमन्त्रीको बहिर्गमनको जुन बहिर्गमनको समाचारले पनि बजारमा नयाँ उत्साह थपिएको भन्ने एउटा बजारमा हल्ला छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? म यसलाई चाहिँ एउटा रमाइलो किस्सा जस्तो हिसाबले हेर्छु हैन। यो हो अर्थमन्त्री बहिर्गमन हुने भयो भनेर बजारमा जुन रोमर आउँछ, आधिकारिक त सूचना कहीँ पनि आएको छैन हैन, भनेपछि त्यो त रोमर हो हैन, हल्ला हो नि त हैन। त्यो हल्ला जब जब आउँछ त्यति बेला बजार बढेको देखिया छ भनेपछि लगानीकर्ताले के कुरा कन्क्लुड गरे जस्तो लाग्छ भने उहाँ जानुभयो भने बजार बढ्छ। यो स्परियस कोरिलेसन हुनसक्छ। त्यो हल्ला आउनु र बजार बढ्नुको पछाडि कुनै फ्याक्चुअल कुराले त्यसलाई डिराइभ गरेका छैन, त्यो स्परियस कोरिलेसन हो। अब म तपाईँलाई एउटा यही इक्जाम्पल राख्न चाहेँ। जस्तो 2010 भन्दा अगाडिका इन्डियन क्रिकेट टिम छ नि, इन्डियाको क्रिकेट टिम, त्यो क्रिकेट टिमले इन्टरनेसनल म्याच खेल्दाखेरि जति जति बेला भारतीय एयरटेलले स्पोन्सर गर्यो त्यति नै बेला चाहिँ इन्डियन टिमले जितिरहेछ, तर भारतीय एयरटेलले स्पोन्सर नगर्दा जितेन भनेपछि के त्यसको मतलब भारतीय एयरटेलले स्पोन्सर गर्दा मात्रै इन्डियन टिमले जित्छ नभए जित्दैन भनेर कन्क्लुड गऱ्यौँ भने त्यो के हुनसक्छ, त्यो स्ट्याटिस्टिक्सको डिजास्टर हो। स्परियस कोरिलेसनको आधारमा हामी कुनै कुरालाई डिफाइन गऱ्यौँ भने त्यो एउटा स्ट्याटिस्टिक्सको डिजास्टर हो। भनेको नम्बरले बोल्छ हो, डेटा सिग्निफिकेन्ट पनि देखिन्छ, तर त्यो दुईवटा बिचमा कहीँ पनि तालमेल छैन भने त्यो कुरालाई चाहिँ हामीले ठ्याक्कै भन्न मिल्दैन हैन। त्यो देखिया छ, त्यो कुरालाई तथ्यलाई नकार्न सकिँदैन, तर त्यही कुराको आधारमा जुन कुरालाई कन्क्लुड गरेर इन्भेस्टमेन्ट डिसिजन गरियो भने त्यसले चाहिँ फन्डामेन्टल्ली उहाँको इन्भेस्टमेन्ट डिसिजन ऱ्यासनल हुन्छ अथवा हुँदैन भन्ने कुराहरू चाहिँ लगानीकर्ताले एकचोटि सोध्नुहोस् है भनेर म आफैलाई सोध्नुहोस् है भन्छु। एउटा क्वेसन मार्क्स चाहिँ मैले उहाँहरूको त्यो स्टेटमेन्टको पछाडि हो त भन्ने कुरा चाहिँ उहाँलाई नै सोध्न लगाउँछ, किनभने त्यो स्परियस कोरिलेसन हो जस्तो लाग्छ। त्यहाँ चाहिँ एउटा ऱ्यासनल रिलेसन चाहिँ छ भनेर डिफाइनै गर्न सकिँदैन। हस्, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जाँदै नयाँ लगानीकर्ता र जुन प्रवेशी लगानीकर्ताहरू जुन अलरेडी हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? म जति नयाँ नवप्रवेशीहरू हुनुहुन्छ, मैले सामान्य मेरो भेटघाटको क्रममा यताउता जाँदाखेरि जहाँ भेट्छु उहाँहरूको के हुन्छ भने मसँग यो बराबरको फिगरको रकम छ, 50,000 छ, 1 लाख छ, 2 लाख छ, 5 लाख छ
झ्याप्प लगानी गर्नु पर्यो अनि नाफा खाइहाल्नु पर्यो। फलानुले यति सेयरमा लगानी गरेको थियो, यति बनायो, अब म पनि त्यति नै बनाउँछु भनेको त्यो कोही एउटा अमुक व्यक्तिले 2 लाख लगानी गरेर 4 लाख बनाएको छ भने त्यो ऱ्यान्डम इभेन्ट हुनसक्छ होइन। अब मार्केटले त्यही कुरा सपोर्ट गर्छ भन्ने ग्यारेन्टी छैन। अब 2 लाखबाट 4 लाख बनायो, ओभर भ्यालुड भएको बेलामा ठ्याक्कै इन्ट्री भएर रहेछ र नयाँ लगानीकर्ता त्यही ठाउँमा इन्ट्री गर्नुभयो भने अब घटेर 2 लाख आउनु पर्यो भने त फेरि उहाँ 50% लस गर्नेमा दरिनुहुन्छ नि त। भनेपछि म के गर्छु भने हर्डिङ बायस भन्छौँ हामी, भनेको कसैले के गरेछ त्यसैलाई फलो गर्ने। त्यो हर्डिङ बायसमा के प्रब्लम हुन्छ भने जस्तो कोही एउटा अवेर इन्भेस्टर छ, उसलाई साँच्चीकै थाहा भयो कुनै कम्पनी अन्डर भ्यालुड छ, 200 मा ट्रेड भइरहेछ भने उसले आइडेन्टिफाई गर्यो यो त 300 पुग्नुपर्ने, 300 हुनुपर्ने, 200 मात्रै रहेछ, मार्केटको यो कारणले 200 मा झरेको हो, यो कारणहरू चाहिँ अब सेटल हुन्छ, यो 300 पुग्छ भन्ने उसलाई लाग्यो, उसले 200 मा किन्यो हो। 200 मा किनेको कुरा उसले इन्फर्मेसन कहिले दिन्छ? जति बेला आफूलाई किन्नुपर्ने आवश्यकता पुरा भयो हो, त्यति बेला के हुनसक्छ बजार आफैमा 275 को लाइनमा पुगिसक्या पनि हुनसक्छ, अथवा उसले किनिसक्दाखेरि 220 पुग्यो अरे, त्यो कुरा बजारमा आइपुगेर त्यो स्मल इन्भेस्टरले लगानीको डिसिजन गर्ने समयसम्म पुग्दाखेरि के हुनसक्छ त्यो 250 255 पुगिसक्या हुन्छ अथवा 260 पुगिसक्या हुन्छ। 300 त उसको एक्सपेक्टेसन हो, अरू फ्याक्टरले पनि केही इम्प्याक्ट पार्न सक्छ। 280 पुग्दाखेरि उसलाई के लाग्न सक्छ यो बजार त अब योभन्दा माथि जाँदैन, उसले 280 मा बेच्यो, 280 बाट बेच्न थाल्यो भने उसले बेचिसक्दा 270 तिर आइपुग्ला, 260 आइपुग्ला, त्यति बेला उसले बेचिसक्छ। अनि भन्छ ए फलानुले बेचिसक्यो अरे, किन्यो भन्ने कुरा चाहिँ उसले 250 मा गएर मात्रै थाहा पायो, बेच्यो भन्ने कुरा घटेर 260 आउँदा थाहा पायो। अब बिक्री गर्न जाँदाखेरि 250 मा किनेकोले 255 मा बेच्नु पर्यो भनेपछि कसैको पछि लागेर तपाईँले कमाउन सक्नुहुन्न भनेको होइन। प्रोफेसनल्ली म्यानेज गरिदिन्छ, इथिकल्ली म्यानेज गर्छ अथवा त्यो गर्छ इन्फर्मेसन दिन्छ भने त्यो ठिक छ, तर कसैको सिधै पछि नलाग्नुहोस् र कसैको इन्भेस्टमेन्ट रिटर्न भनेको रिस्क टलरेन्स र तपाईँको रिस्क टलरेन्स फरक हुनसक्छ। अरू कसैको लिक्विडिटी रिक्वायरमेन्ट र तपाईँको लिक्विडिटी रिक्वायरमेन्ट फरक हुनसक्छ। त्यो आधारमा तपाईँ आफ्नो अब्जेक्टिभ डिफाइन गर्नुहोस्। तपाईँले गरेको जुन सेभिङ छ त्यो सेभिङलाई कति समयपछि तपाईँले क्यासमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा डिफाइन गर्नुहोस्। छिट्टै तपाईँले क्यासमा कन्भर्ट गर्नुपर्छ भने कम रिस्क भएका सेक्युरिटीमा लगाउनुहोस्, लामो समयसम्म राख्न सक्नुहुन्छ, अथवा त्यो पैसा नझिकिकन पनि तपाईँले आफ्नो रेगुलर काम नर्मल बिजनेस चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो घर खर्च चलाउन सक्नुहुन्छ भने त्यति बेला अलिकति रिटर्न पर्सपेक्ट पनि राम्रो भएको, रिस्क अलिकति देखिए पनि लङ टर्ममा चाहिँ भ्यालु एडजस्ट हुन्छ भन्ने वेबाट जाने खालका कम्पनीहरू छनौट गर्नुभयो भने बेटर हुन्छ। हल्लाको पछाडि चाहिँ मैले सकेसम्म नलाग्नुहोस् भन्छु, किनभने हल्लाको पछाडि लागेर कमाउनेहरू भन्दा गुमाउने धेरै हुन्छन्, तसर्थ हल्लाको पछाडि नलाग्नुहोस्। केही न केही बजारको बारेमा ज्ञान राख्नुहोस् र जति सक्नुहुन्छ त्यो कम्पनीको बारेमा सकेसम्म धेरै इन्फर्मेसन लिने कोसिस गर्नुहोस्, ताकि त्यो कम्पनीले बिजनेस गरेरै तपाईँलाई रिटर्न दिन सक्छ। स्पेकुलेसन गरेर तपाईँले रिटर्न खोज्नु पर्दैन, हल्लाको पछाडि लागेर अरू कसैलाई मूर्ख बनाएर तपाईँ सक्सेसफुल देखिनु पर्दैन। त्यस्ता कम्पनीहरू छनौट गर्नुभयो भने लङ रनसम्मै तपाईँ प्रफिटेबिलिटी रियलाइज गर्न सक्नुहुन्छ। होइन हल्लाको पछाडि लाग्छु र अरू कसैलाई मूर्ख बनाएर म बिलियनियर बन्छु अथवा मिलियनियर बन्छु भन्ने कसैले सोच राख्नु भएको छ भने के हुनसक्छ, अरू कसैले मूर्ख बनाउँदा तपाईँ पनि त्यहाँ पर्न सक्नुहुन्छ। भनेपछि त्यो हल्लाको पछाडि सकेसम्म हल्लाको आधारमा चाहिँ लगानी गर्न म त्यो ठुला लगानीकर्ताहरू सफिस्टिकेटेड लगानीकर्ताहरूलाई पनि त्यो बेटर वे होइन भन्न चाहन्छु। र साना नवप्रवेशीहरूले त हल्लाभन्दा पनि फ्याक्टलाई बढी खोजी गर्ने कोसिस गर्नुहोस्। तपाईँ आफैले त्यो कुरा बुझ्नुहुन्छ आफैले गर्नुहोस्, नभए तपाईँको आफ्नो वरपर कोही त्यो विषयमा जानकार राख्ने मान्छेसँग सोध्नुहोस्, बुझ्नुहोस् त्यो कम्पनीको बारेमा के हो त, किन राम्रो छ छैन होइन, राम्रो छ भन्यो भने के कारणले राम्रो छ, अनि नराम्रा पक्ष के छन् त। जस्तो कुनै बुवा हुनुहुन्छ, छोरो MBA गर्दैछ, उसलाई सोध्नुभयो, अथवा भाइको छोरा होला दाइको छोरा होला, उसलाई सोध्नुभयो भने उसले भन्दाखेरि यो राम्रो छ भन्यो भने यो कारणले राम्रो छ, ल बाबु मलाई यो पनि भन्दा के कुरा नराम्रा छन् त
राम्रो र नराम्रो दुइटै सोधिसकेपछि आफूलाई के लाग्छ त्यसको आधारमा लगानी गर्नुहोस्। सल्लाह सुझाव सबैको सुन्नु पर्यो तर डिसिजन आफूले गर्नु पर्यो। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हेमन्त बस्याल। उहाँले पछिल्लो समयमा अब शेयर बजारले कुन दिशा लिएला, त्यसै गरी अब आउने दिनहरूमा कम्पनी छनौट गर्दाखेरि कस्ता खालका कम्पनीहरू छनौट गर्नुपर्छ र हल्लाको पछि लाग्ने जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले कमाउने भन्दाखेरि पनि गुमाउने धेरै हुनुहुन्छ लगायतका विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसै गरी उहाँले स्टक डिलरको मेकानिजम कस्तो हुनुपर्छ लगायतका विषयमा पनि कुरा गरिसक्नु भएको छ र अर्को हप्ता यस्तै कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ। आजको लागि निर्धारित समय सकिसकेको छ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।